काठमाडौँको गौशाला स्थित तिलगङ्गा आँखा अस्पतालमा दिनहुँ जसो 200 को हाराहारीमा आँखा पाकेका बिरामी पुग्ने गरेका छन्। विगतमा दैनिक करिब 70 जना आँखा पाक्ने रोगी तिलगङ्गा पुग्ने गरेकोमा यो संख्या अहिले तीव्रले बढेको छ। हामीले यहाँ 700-800 जना बिरामीहरू छन् दैनिकी, तर त्यसमा 20-30% जति चाहिँ आँखा पाक्ने रोगबाट ग्रसित भएको मानिसहरू आउने गर्छन्। यता बिपी कोइराला नेत्र अध्ययन प्रतिष्ठानमा पनि दैनिक 60-70 जना आँखा पाकेका बिरामी पुगिरहेका अस्पतालको तथ्याङ्कले देखाएको छ। बर्सातको मौसममा एडिनो भाइरस सक्रिय हुँदा आँखा पाक्ने बिरामी बढेको चिकित्सकहरूको भनाइ छ। विशेष गरी रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका वृद्ध तथा बालबालिकालाई यसले बढी सताउने गरेको छ। एडिनो भाइरसबाट बच्नको लागि चाहिँ जस्तै कसैलाई घरमा घर परिवार कसैलाई आँखा पाकेको रोग एडिनो भाइरसबाट आँखा पाक्ने रोग भएको खण्डमा आफू अलिकति सचेत भएर अलिकति दूरमा बस्ने या त उसलाई चस्मामा आउनु दिने, ताकि चस्मामा अड्किने भयो नि त भाइरसहरू बाहिर निस्किन सकेन, त्यस्तै उनले चलाएको रुमालहरूको प्रयोग नगर्ने। एडिनो भाइरस आँखामा प्रवेश गरेपछि आँखा पाक्ने गरेको छ। यो भाइरसको संक्रमणले आँखा रातो हुने, आँखाबाट रगत मिसेको आँसु बग्ने र आँखा चिलाउने समस्या हुन्छ। यसका साथै घाँटी दुख्ने, ज्वरो आउने, स्वर भाँसिने समस्या पनि हुन्छ। हावाको माध्यमबाट यो संक्रमण सजिलै फैलिने हुँदा बिरामीको संख्या बढिरहेको चिकित्सकहरू बताउँछन्।